<laughs> सुन्दारामा अस्ति भर्खरै गरिबहरूमाथि बालिन सरकारले पनि डन्डा बर्साएर सबैको कसैको टुटिलको फुल्काइदिन्छ कसैको आँखा निला बनाएको छ कसैलाई रगतबुच्छी बनाएको छ कसैलाई के गरेको छ कहाँ जान्छ जबरजस्ती बाटोमा मान्छेलाई अप्ठ्यारो पर्ने गरी होइन जबरजस्ती बाटोमा मान्छेलाई हिँड्न अप्ठ्यारो पर्ने गरी व्यवसाय गर्न पाइँदैन होइन तर फुटपाथ व्यवस्थापन हुनुपर्छ चाहिँ पाइँदैन कुट्नु त कुटिसके पछाडि सीमा पार पक्कर्न पाइन्छ आर्थिक जरिमाना गर्न पाइन्छ त्यहाँबाट धरपकड गर्न पाइन्छ कुट्न पिट्न लुट्न पाइँदैन त्यहाँ त्यहाँ एउटा गरिब मान्छेहरूको उनीहरूलाई त्यो ठाउँ राख्नुपर्छ यति हो ती मान्छेहरूले व्यापार गर्दै गर्दाखेरि अर्को बाटो हिँड्ने मान्छेलाई असर नपरोस् त्यो ठाउँ राज्यले खोज्नुपर्छ त्यो ठाउँ खोज्नुपर्छ काम बन्द गर्नु भन्नु पाइँदैन गरिब हुँदैन है फेरि किन्नहरू कबाडी चाहिँ गरिब हुँदैन आज बालनले हटाउने भोलि सीता पाइलाले हटाउने पर्सि ल ललितपुरले हटाउने निकोसी जोरपाटीले हटाउने कानेकोर्सी मध्यपुरले हटाउने त्यो गर्नु तालन जाने कहाँ ए ब्रोइलर कुखुरा हो ब्रोइलर कुखुरा घेराभित्र हुन्छ ए चिडियाघरका बाँदर हो कसरी सुरक्षित बस्छौ तिमीहरू सुरक्षित बस्नलाई निषेधाज्ञा लाउने डोरी टाङ्ने पाँचजना मान्छे उभिन नदिने होइन शीतल निवासदेखि लिएर गर सिंहदरबार सिंहदरबारदेखि संसद भवनसम्म अनि मान्छे आएर चिच्याउने ठाउँ माइतीघरदेखि लिएर गर मन्त्री क्वाटरसम्म जम्मै छेकेर त्यो चिडिआरा बाँदर बस्ती गरेर किन बस्छौ आर्थिक अभियन्ता हजार र पाँच सयको नोट बन्द गर्नुपर्छ भन्ने एक्लो आन्दोलनकारी बोधराज नेवानी हामीसँग हुनुहुन्छ सर स्वागत छ तपाईँलाई हजुर नमस्कार विभिन्न सन्दर्भहरू छन् सबैभन्दा पहिला चाहिँ अब यो हामी यो यता यता कुराहरू थियो श्रीलङ्का जस्तो हुनुला के कसो अस्ति एउटा शान्ति रिहर्सल भयो र त्यस्तो ठुलो जमात पनि होइन सुई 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 गए आन्दोलनकारीहरू संसद भवनभित्र छिरिहाले त्यसको जिम्मेवारी कसैले लिएन अहिलेसम्म मुद्दा चलाउने भनेको थियो फेरि बाहिरी प्रेसर आएपछि सबैलाई रिहा पनि गरे एक दुई दिन सरकार डराएको पनि थियो पर्खालभन्दा बाहिर डोरी टाँगेर बसेको थियो अहिले त्यो पनि हटाएको छ अरे के हुन्छ हो यो देशमा रमाइलो रमाइलो भएको भइ छ त हो बडा रमाइलो र मैले हिजो र अस्ति मलाई कसैले अन्तर्वार्ताको निम्ति बोलाउँदै नै बोलाएन खुब मो लायो मेरो तपाईँ बेरोजगार हुनुभयो म बेरोजगार भएँ होइन मेरो मुख पनि चिलायो व्यापक मलाई अचम्म लागेको यसरी डराएर यसरी डराएर एक त त्यो सदनभित्र छिराएको त नि प्रचण्डले आफैले हो आफ्नै सेटिङमा प्रचण्डले छिराएको त्यो मणिरामका कार्यकर्ता लिएर गएको माओवादीका कार्यकर्ताहरूले लिएर गएको तर वास्तविक पीडित हुन है फेरि कार्यकर्ता भए पनि वास्तविक पीडित त्यो लघुवित्त पीडित हुन् लघुवित्त पीडितहरू तिनलाई माओवादीले प्रयोग गरेको र अनि भित्र झगडा परे पछाडि डाइभर्ट क्या केस डाइभर्ट गर्नका निम्ति ती पचासजना छिराइएको विपक्षीहरूले राजीनामा त राख राख पारे प्रचण्ड त डाइभर्ट गर्नलाई सिपालु होइन सिपालु नि त यो त टाउन प्लानिङको सडक जस्तो जताए नि घर जान पुग्ने यतापट्टि गाडी रोकिएदेखि उतार्दै घुमिहाल्ने होइन त्यही गरेको जस्तो सुनका सडाती काण्डमा जब आरुबोठा गरेर ठोक्यो होइन त्यो ड्राइभर्ट भएर सुन चढाइहाले होइन सुनकान्ड आयो सुनमा फेरि आफ्नै घरतिर आएर ज्वाइँले पो किन्ने गरिहाले चाहिँ दाव होइन

ए चिडियाघरका बाँदर हो कसरी सुरक्षित बस्छौ तिमीहरू सुरक्षित बस्नलाई निषेध आज्ञा लगाउने डोरी टाङ्ने पाँचजना मान्छे उभिन नदिने होइन शीतल निवासदेखि लिएर गर सिंहदरबार सिंहदरबारदेखि संसद भवनसम्म अनि मान्छे आएर चिच्याउने ठाउँ माइतीघरदेखि लिएर गर मन्त्री क्वाटरसम्म जम्मै छेकेर त्यो चिडिया र बाँदर बसी गरेर किन बस्छौ तिमीहरूका छोराछोरी विदेश आछन् तिमीहरूको घर विदेशमै छ तिमीहरूले घुसगाएको डलर पनि उहीँ छ तिमीहरूलाई खोकी लाग्ने बित्तिकै उपचार गर्ने अस्पताल पनि उहीँ छ ए घाँडो हो तिमीहरू यहाँ किन बस्छौ झाड न उहीँ यो देशलाई घाँडो मात्रै किनभने विकसित देश विकास पनि छ त्यस्तो दृश्य देखियो भने संसद भवनमा आन्दोलनकारीहरू सुरु सुरु छिरे रोग छैन तोक छैन सोध छैन खोज छैन एउटा क्या ठुलो शक्ति पनि होइन जम्मा पचासजना मान्छे छिरे है त्यसको जिम्मेवारी कसैले लिन पर्दैन उनीहरू पीडित थिए उनीहरूको माग सम्बोधन हुनुपर्छ एउटा पाटो भयो तर सुरक्षा प्रणाली लगायतलाई धज्जी उडाउने नाङ्गो बनाउने एउटा प्रश्न हो नि त्यो दिनुभएको कुरा छैन के हो तत्व भने बरु त्यो होटल म्यारिएट कब्जा गर्दा दिन हामीहरूले आफ्नो बुद्धि लडाएका थियौँ सरकारले पछाडि थाहा पाएको होइन तर यो अहिलेको बानेश्वर काण्ड सरकारले पहिला थाहा उन उन जा, पाएर उनीहरू पछि छिरे आउ तपाईँ पत्याउनुहुन्छ पाँचजना मान्छे एकैठा उभिन नदिने भनेर प्रहरी र सुरागी जम्मै छोड्या छ होइन बानेश्वरमा तपाईँ म पुरै सांसदै बनेर आउँछु एक्लै पुरै सांसद जस्तै बनाएर नेपालको जोर जोरखुकुरी कोटमा ऊ दौरा सुरुवाल कोट टोपी जुत्ता मोजा टक्कर लगाएर सर्लक लगा ओर्लिँदाखेरि सांसद हो कि होइन भने झुकिनी गरी आउँछु म होइन दुई सय पचहत्तरजना छन् जम्मै सेक्युरिटी गार्डले सबैको अनुहार कसरी चिन्छन् चिन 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 अब टोपी र ढाका टोपी र दौरा सुरुवाल देखे पछाडि सांसद हो कि भन्डान्नु पऱ्यो त्यसमाथि मर्यादा पलाक पनि त्यसै गरी आउने हुन् होइन त्यो भए पछाडि को हो को भनेर झुकिनी गरी आउँदाखेरि त त्यहाँ हजुर ब्याज देखिन नि भनेर रोक्ने ठाउँ पाँचजनाभन्दा उभि नपाउने ठाउँ पचासजना लुइँकी लुइँ लुइँकी लुइँ पैँसठी पचास साठी पैँसठीजना चिर्नु भने अनि त्यहाँ राज्यको सेटिङ थिएन भने त्यहाँ प्रहरी प्रशासनको मान्छेले हेर्दैन थियो त्यसो नगरवाई भन्यो सात दिनका निम्ति मिलाए आफैले छिराए एकदम डुकाउनुहोस् किनभने लघुवत्त पीडितको नेतृत्व गरेर सडकमा हिँडाउँदै लिएर आएको सरकारले हो जसको नेतृत्व मणिराम गेवालीले गरेका छ मणिराम गेवाली भनेको माओवादीको हारे हारेडा थिएन एउटा त चाहिँ होइन होइन यो लघुवित्त पीडितहरूको आन्दोलनको नेतृत्व माओवादीले छ अस्ति अस्ति तपाईँले रिपोर्टर्स क्लबमा देख्नु भएन सबैले बोलेर गरेँ हामीले जनताको निम्ति आवाज उठाएको हामीले पीडित होइन कुन पार्टीले उठा राज्यले गर्नु पर्दैन सम्बोधन पच्चिस दिन हिँडेर आउँदैछ भने पछाडि बाटैमा रोक्नु पर्दैन यहाँ लिएर अहिले पनि केही गरिरहेको छैन सडक आन्दा गरिराखेको छ भिरगुटी मण्डपमा नार लाउन कहीँ जान पाउँदैनन् भिरगुटी मण्डपभित्रै ती घुमेर लगाइरहेका वास्तविक पीडित मैले भने अनि त्यस पछाडि सरकारले जे गर्यो नि एक दुई दिन क्वारेन्टाइनमा बसे जस्तो बेहोरा देखायो नि पर्खाल भन्दा बाहिर डोरी किन टाँसेको हो त्यही भएर त यी ब्रोइलर कुखुरा हुन् यी चिडियाघरभित्रका बादर हुन् भनेको कारण त्यो सेक्युरिटी सहित राखेको छ नि त बा चिडियाघरमा जनावरलाई छेकेर भने ब्रोइलर कुखुरालाई राखिन्छ राखलर कुखुरालाई मात्रै राखिन्छ लोकल पनि घर वरिपरि घुमेर बेलुका आहा भन्ने हो ब्रोइलर कुखुरालाई

कानुन बनाउने बेला महिलालाई जम्मै अधिकार दिए हुनाले अब दुई चार वर्ष पछाडि यहाँ पुरुष जोगिन गाह्रो हुने बनाएन हँ तपाईँ हामी सडक यहाँ हिँड्दाखेरि रिसुडो महिला ल्याएर जाग्नु पर्ने भयो भनेदेखि के गर्नु सर मैले भन्न नसकेँ मात्रै हो भनेर कुवा कहाँ र तिन महिना अगाडिको एउटा जारी हालिदियो भनेदेखि हो कि होइन मतलब चाहिँ समाधानलाई जागिहाल्ने यस्तो कानुन बनाएर त्यो एउटा पाठ हो, बज़े हो बज़े अब मैले जोड्नु खोजेको पीडितहरू आए संसद भवन छिरे सरकार क्वारेन्टाइनमा बसिहालोस् केन्द्रीय सरकार गरिबलाई जहाँ पनि प्रहार छ क्या अनि अब यहाँ हेर्नुहोस् त सुन्दारामा अस्ति भर्खरै गरिबहरूमाथि बाल सरकारले पनि डन्डा बर्साएर सबैको कसैको टुटिलको फुल्काइदिएछ कसैको आँखा निला बनाएको छ कसैलाई रगतबुच्छी बनाएको छ कसैलाई के गरेको छ सिबिलिटी पाइँदैन होइन जबरजस्ती बाटोमा मान्छेलाई अप्ठ्यारो पर्ने गरी होइन जबरजस्ती बाटोमा मान्छेलाई हिँड्न अप्ठ्यारो पर्ने गरी व्यवसाय गर्न पाइँदैन होइन तर फुटपाथ व्यवस्थापन हुनुपर्छ फुटपाथ भनेको एउटा त्यस्तो रोजगारीको सिर्जना गर्ने ठाउँ हो जसले बेरोजगार जनताहरू भएको ठाउँमा पार्ट टाइम जबको व्यवस्था गर्छ यसले तपाईँको अध्ययन गर्दै गरेका विद्यार्थीहरूलाई परिवारका सदस्यहरूको एकजनाको मात्रै रोजगारीको तलबले खान नपुग्ने मान्छेहरूको परिवारको सदस्यले गर्ने रोजगारी दुबैले जाहिर खान पाउँछ भन्ने छैन दुबईले कमाइ हुन्छ भन्ने कुरो छैन त्यसको लागि चाहिन्छ फुटपाथ व्यापारको व्यवस्थापन गर्नुपर्छ म तपाईँलाई भन्दैछु त फुटपाथ व्यवस्थापन गर्नु जम्मा तिन फिटे बाटा पसल थाप्ने मान्छे कि पसल थाप्ने कुट्नु त कुटिसके पछाडि सीमा पार पक्कर्न पाइन्छ आर्थिक जरिमाना गर्न पाइन्छ त्यहाँबाट धरपकड गर्न पाइन्छ कुट्न पिट्न लुट्न पाइँदैन त्यस पछाडि सिमाना हो उसको गल्ती होइन कानुनभन्दा माथि सर्वसाधारण जनता जहिले पनि कानुनभन्दा माथि हुन्छ उसलाई सबकुछ गर्न छुट हुन्छ सबकुछन् कानुनभन्दा माथि जनता हुन्छ सार्वजनिक जनता उसले कानुनले गर्नु हुँदैन भने कुरो मात्रै नगर्ने हो अरू जेसुकै गर तर सरकारी पदीय दायित्व जिम्मा लिएको मान्छेले चाहिँ ऐन कानुनमा टेकेर मात्रै काम गर्नुपर्छ हेर्नुहोस् अहिले ऊ यो सडक छ नि बाहिर सडकमा म साधारण जनता हो मैले मोटरसाइकल तिर्साउनु पाउँछु तर मलाई कानुनले त्यहाँ किन नतर्स्या भनौँ भने नि अर्को मैजतिको कानुनमाथिको कानुन मान्छे आउँछ नि उसलाई डिस्टर्ब हुने भयो त्यस कारण गर्नु हुँदैन

त्यहाँबाट हटाउन मिल्छ तिनीहरूको सामान पेनाल्टी तिर्उन मिल्छ जम्मै मिल्छ भनि मैले कुट्न मिल्दैन तर किन मिल्दैन राम्रो भयो भनेदेखि तपाईँ हामीले तिरेको यहाँ नगरवासीहरूले तिरेको करबाट

होइन त बालका पर्छ नि किनभने नरवासीहरूको पैसा जम्मा गरेर मेयर भएको नाताले लगानी यसरी गर्छु भनेर नरलाई सुव्यवस्थित गर्ने बित्तिकै त्यसको क्रेडिट कसलाई हो भने कुटेर जान्छ भनेदेखि बालनलाई नैतिक दायित्व उहाँको श्रीमती चढेको गाडीलाई एक मिनट मात्र रोक्दाखेरि उहाँले सिंहदरबार जलाउँछु भन्नुभयो धेरै समय पनि भएको छैन त्यही हिजो लाठी खाने मान्छे पनि त कसैको त परिवार होला नि हो होला कसैको छोरा होला कसैको दाई होला कसैको भाइ होला बालेन्साको परिवारमाथि एक मिनट ढु ढिलो हुँदाखेरि उहाँलाई दरबार जलाउने समयको रिसको पारो चढ्छ भने कसैको अर्काको परिवारको टुटिलको फुट्दाखेरि आँखामा निलडाम हुँदाखेरि मरे मरे पानी चाहियो पानी देऊ देऊ भनेर म त्यसलाई मैले बालनलाई अर्को कुरा गर्छु मैले तपाईँलाई अलिकति भने कोटेश्वरलाईमा म त्यहाँ पुग्छु यसो झल्ल हेर्छु म पुल बनिया छ दायाँ बायाँ दुईपट्टि गार्डन छ हेर्नुहोस् है गार्डन छ गार्डन मस्त गाडीहरू पार्किङ गर्न पुग्छ कोटेश्वरदेखि भाटभटिनसम्मको दुईपट्टि लेनमा बिचको लेनमा भक्तपुरको जस्तो हरियालीका लागि बिरुवा रोप त्यो गार्डन मात्रै हटाएर त्यसलाई पार्किङ गर त्यो गार्डनभन्दा भित्रपट्टिबाट फेरि सर्भिस लेनको बाटो छ त्यो बाटोमा बेलुका पाँच बजेदेखि आठ बजेसम्म पार्ट टाइम व्यापार गर्ने गरी ऊ त्यो तपाईँले इलाम बजार जानुभएको छ नि इलामको चोकमा टोक्ला चियाहरूको टी छुट्टै टेलरमा ठेलामा होइन के छोटै टेलामा टोक्ला टीको टी अर्को टी छुट्टै टेलामा यी छुट्टैमा छ होइन त्यहाँ व्यापार गरेका छ मान्छेले हो त्यो किसिमको व्यापार एउटा सिजन टाइम उसको सिजनेबल र एउटा निश्चित पिरियडको त्यस्ता ठाउँहरूमा यो हिँड्नै नसक्ने भोटाइटीका गल्लीमा होइन

आजभोलि बालिन्सा कवि भाषा बेला बेला कविता लेख्न थालेछन् पहिला स्टाटस लेख्थे अहिले कविता लेख्न थालेछन् होइन यी मान्छेले कुटाइ खाएको पनि दुई तिन दिन भइसक्यो यो खबर बालिन्साले अहिलेसम्म थाहा पाएका छैनन् रेस्पोन्स गर्नु परेन बोल्नु परेन जवाबदे त लिनु परेन जसले गल्ती गरेको छ उसलाई कुरो एउटा कुरो त्यहाँ त कस्तो हुन्छ भने दुईवटा कुरा रहन्छ एउटा तपाईँको नहराए पनि कुट दिने हुन्छ उसलाई आउने भएपछि अनि अर्को कुरो के हुन्छ भनेदेखि तपाईँको धरपड गर्ने मान्छेहरूलाई पनि बल प्रयोग गर्नुपर्ने परिस्थिति आउन सक्छ तर बल प्रयोगमा जुन आँखामा मुखमा लागेका चोटहरू छन् नि त्यो घुँडामुनि पिँडुल्लामा लाठीचार्जै गर्दाखेरि पनि गर्न पर्ने ठाउँमा माथि डङडङ हेरकाएको नेपालको काहीँ केही छैन बरु विदेशतिर तपाईँको सर्टगनहरू दिने त्यस्तै मान्छेलाई अप्ठ्यारो पर्छ भने एउटै प्रहरीले गर्ने कमान्डो ट्रेडिङहरू बसेका मान्छेहरू हुन्छन् होइन एउटै व्यक्तिले तिन चारजनासम्मलाई काबुमा लिन सक्ने गरी ट्रेडिङ प्राप्त मान्छेहरू राखेका हुन्छन् तर हामी कहाँ चाहिँ सब सबैभन्दा साधारण मान्छेले लिएर नि ठोक भने पछाडि भ्याएसम्म गोली नै ठोक्ने खाले होइन जस्तो बालकुमारी घटना घटिहालो ठोक भन्ने बित्तिकै गोली ठोकेर हो mm. त्यो किसिमको गलत प्रविधिहरू सुरक्षाकर्मीहरूमा छ सुरक्षाकर्मी भनेको सुरक्षा दिनपछि हिर्गौनीलाई सुरक्षा भनिँदैन नि त त्यो त गुण्डागर्दी शैली भइहाल्यो नि मुक्यौनी त फाइट हो त्यो कसले जिम्मेवारी जिम्मेवारी बालनको हो कारबाहीको दायरामा आउनु पर्ने हिर्गौनीले हो होइन ैन त्यहाँ जो जो बसे नि व्यापार गरेर त्यो चाहिँ पाइएन व्यवस्थित गर्न सकेन भने बालन एउटाको जिम्मा होइन व्यवस्थित गर्दाखेरि राज्य सत्ता र स्थानीय निकाय दुइटैको कोअर्डिनेसनमा काम हुनुपर्छ उनीहरूले काम पार्ट टाइम जब भनेको धेरै ठुलो कुरो हो तपाईँको विद्यार्थी पढिरहेका मान्छेहरूले एउटा सिजनेबल व्यापार गर्नु पायो भने कोठा भाडा र पढ्ने पैसा कमाउनु पाउँछ कसरी उनीहरूलाई त्यो ठाउँ राख्नु पर्छ यति हो ती मान्छेहरूले व्यापार गर्दै गर्दाखेरि अर्को बाटो हिँड्ने मान्छेलाई असर नपरोस् त्यो ठाउँ राज्यले खोज्नुपर्छ त्यो ठाउँ खोज्नुपर्छ काम बन्द गर्नु पनि पाइँदैन क्या हिन्दी मान्छेलाई बाटो छेक्नु पनि पाइँदैन गरिखानी मान्छेलाई बाटो गरी खानु नदिन पनि पाइँदैन जे भए पनि गल्ती भयो मान्छे भएर व्यवस्थापक हामीले जनता कुट्नु हुँदैन थियो भन्ने भयो किनभने उनीहरू त तस्कर थिएनन् चोर थिएनन् भ्रष्टाचारी थिएनन् सक्ने भए त उनीहरू गर्थे होला दुबईको जिम्मेवारी लुटेर आउन् उनीहरू केही पनि होइन तपाईँको त्यही भएर त व्यवस्थापक चाहियो नि हामीलाई नत्र तलब खुवाएर मन्त्री बनाउनु पऱ्यो किन तपाईँ हामीले कर तिरेर होइन तपाईँ हामीले कर तिरेर हामीले नगरको प्रमुख भनेर नमस्कार गरेर मान्छे जोड्नु पऱ्यो किन नगरको व्यवस्थापन अर्थात् हुने नहुने दुवैलाई हुने कि नहुने दुवैलाई संरक्षित हुने गरी बनाउने कानुन भने सबैलाई बराबर गराउन निम्ति गर्ने होइन भने पछाडि कमाइ खानेहरूलाई कमाउने अवसर सिर्जना गराउने तथा अनि त्यो प्रयोग गर्दै गर्दाखेरि त्यो मान्छेको भन्नु बेचेको सामान खानेकुराहरू बेचेकै छ भने पनि बालनको जिम्मे जिम्मेवारीमा जान्छन् होइन तपाईँले हामीले पिठो लिएर आएर होइन पानीपुरी बनाएर बेच्न थाल्यौँ तरकारी बनाएर बेच्न थाल्यौँ समोसा बनाएर बेच्न थाल्यौँ भने त्यो समस्या गुणस्तरीय छैन भने हामीले त पिठो किनेर लिएर आएको सस्तो किनेर लिएर आयौँ खान योग्य चाहिँ हामीले बेचेनौँ भने पनि समुनिकाम नगरपालिकाकै होइन हो कि डेफिनेटली त्यो हुन्छ भने पछाडि अर्थात् बेच्नेलाई बेच्न दिनुपऱ्यो खानेको खाइसके पछाडि अप्ठ्यारो नपर्ने गरी पनि संरक्षण दिनु पऱ्यो हो त्यो व्यवस्थापन गर्नलाई व्यवस्थापक रोज्या हो त यता फेरि कबाडी होइन उनीहरू नै आन्दोलन छन् के हो उनीहरूको माग फेरि कबाडीहरूको चाहिँ काठमाडौँ भ्यालीभित्र कबाडी सङ्कलन गरेर जम्मा गरेर नराख्नु भन्ने उसले निर्देशन गराएर कहाँ लाने कबाडी अब यो न यहाँ नगरपालिकामा राख्न पाइएन अरे ए नगरपालिकाभित्र होइन हो मैले त्यो भनेको सुन्डी गरिब हुँदैन है फेरि नरु नि कबाडी चाहिँ गरिब हुँदैन कबाडीवाला छ नि उसले दिनको महिना त्यति बिस बाइस लाख मात्रै कमाउने हो साह्रै गरिब हुन्छ त्यो कबाडी त महिनाको त्यो तिस बाइस लाख सर जुलुस निकालिरहेको छ त हो नि बिस बाइस लाख सबैभन्दा रेमिटेन्स बढी कबाडीबाट जान्छ त यो देशबाट के कुरो गरे तपाईँले कबाडी यो पुरानो बोतल के भन्ने आउने त्यो जम्मै उसका बिसजना पचासजना जम्मै छोडेर लिएर गएको छ नि तपाईँका तिन रुपियाँ बोतल लिएर आएर पाँच रुपियाँ बेच्ने हो त बोतल दुई रुपियाँ दरले खाने अनि त्यो एउटै व्यक्तिले खाँदाखेरि त एउटैले बिस बाइस लाख कमाडी भयो नि त काठमाडौँ महानगरपालिका कबाडी बोक्ने तपाईँको घर कलेक्सन गर्न आउने चाहिँ गरिब हो ए कलेक्सन गरेर त काउन्टर राखेको छ नि

पनि त आज बालनले हटाउने भोलि सीता पाइलाले हटाउने पर्सी ल ललितपुरले हटाउने निकोसी जोरपाटीले हटाउने कानेकोर्सी मध्यपुरले हटाउने त्यो गरालन जाने कहाँ हो त्यही भएर राज्यका व्यवस्थित औद्योगिक क्षेत्रहरू औद्योगिक अनि त्यो फोहोर फाल्नलाई डम्पिङ साइटहरू यी व्यवस्थित गर भनेर पो मान्छे चुनावमा निर्वाचित गराएर भत्तासहित खुवाएर ल्याएर आएको त सजिलो सजिलो हुँदैन नि तपाईँको जस्तो यहाँ ल्याउने हानिहाल्ने मान्छे कबाडी सबाडी मेरो अधिकारको कुरो हो मेरो यहाँ चार जग्गा छ मैले तले घर बनाइरहेछु म कुरा पाल्ने भाडामा नलाउने कुखुराबाट भाडामा भन्दा बढी नाफा आउँछ भनेर पाल्न थाल्यो भने ओल्लो पल्लो त कुखुराको गन्ध पर्दैन समस्या होइन त्यो हटाउनु पर्छ त्यही भएर यसलाई साना उद्योगहरू तिनीहरूलाई सबैभन्दा नजिकका ठाउँहरूमा औद्योगिक क्षेत्रहरू घोषणा गरेर त्यो छेकेर अनि त्यसमा प्रदूषण नियन्त्रण गर्ने यन्त्रहरूसहित राखेर त्यसरी व्यवस्थित गराइन्छ र पो त व्यवस्थित सर भनिन्छ